चीनले दिने मेडिकल सामग्री तातोपानी नाका हुँदै आज नेपाल आइपुग्ने भएको छ। चीनले कोरोना नियन्त्रणका लागि नेपाल सरकारलाई दिने भनिएको मेडिकल सामग्री आज नेपाल आइपुग्ने तातोपानी भन्सार कार्यालयले जनाएको हो। सरकारले चीनतर्फको नाका खोल्ने निर्णय गरेसँगै ती सामग्री तातोपानी नाका हुँदै नेपाल आउने तातोपानी भन्सार कार्यालयले जनाएको छ। ती सामग्रीको आयातसँगै तातोपानी नाका विधिवत रूपमा सञ्चालन हुने भन्सार कार्यालयले जनाएको छ। अहिले नाकाबाट फलफुल र मेडिकल सामग्री मात्रै आउने पनि भन्सार कार्यालयले जनाएको छ। सामान जाँच पासका लागि जाँच पासमा संलग्नहरूले मेडिकल प्रोटोकलको पालना गर्दै मालवस्तु जाँच गर्ने भन्सार कार्यालयले जनाएको छ। नाकाबाट मालवस्तु मात्रै आयात निर्यात हुने हुँदा सामान लिन जाने सवारी साधनको अनिवार्य स्वास्थ्य परीक्षण गरेर मात्रै चीन पठाउने र सीमा पारी पनि उनीहरूको स्वास्थ्य जाँच हुने हुँदा कोरोना संक्रमणको डर नहुने भन्सार कार्यालयले जनाएको छ। स्वास्थ्य परीक्षणका लागि नाकामा स्वास्थ्य कर्मीको टिम तयारी अवस्थामा रहेको छ। चीनबाट आएका सामानहरू जाँच पास गर्दा त्यसमा सहभागी हुनेले विशेष किसिमको सुरक्षा अप्नाउने हुँदा जाँच पासमा संलग्नलाई समेत कोरोना संक्रमण हुने सम्भावना नभएको बताइएको छ। चीनबाट आएका सामग्रीलाई कीटनाशक स्प्रे गरेर मात्रै जाँच पास गर्ने र जाँच पास गरिसकेपछि 72 देखि 74 घन्टासम्म लार्चा स्थित यार्डमा राखिनेछ। त्यसपछि पुनः कीटनाशक स्प्रे गरेर मात्रै सामान पठाउने व्यवस्था मिलाइएको छ। चीनको बुहानमा कोरोना भाइरसको संक्रमण बढेसँगै नेपालले माघ 15 गते चीनतर्फको रसुवागढी र तातोपानी नाका बन्द गरेको थियो।